पार्टीमा शक्तिशाली अध्यक्ष चाहिन्छ भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको? त्यस्तो कहाँ देखियो र? अध्यक्ष मात्रै निर्वाचित हुने, अन्य पदाधिकारीहरू केन्द्रीय कमिटीले चयन गर्ने भनेपछि त जो महाधिवेशनको हलबाट निर्वाचित भएर आएको व्यक्ति अझै शक्तिशाली हुन्छ नि त। होइन, त्यो शक्तिशालीपनको पनि कहिले कहिले चाहिँ हाम्रो दुर्व्यवहार देखियो नि। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो पार्टीभित्र अहिले चाहिँ यो महाधिवेशनबाट निर्वाचित अध्यक्ष गर्नुहुन्न, पुरानै चाहिँ कमिटीहरूको प्रचलन, केन्द्रीय कमिटी छान्ने, केन्द्रीय कमिटीले अध्यक्ष सहायक पदाधिकारीहरू छान्ने भन्ने पनि आवाज चाहिँ उठ्न थालिसक्यो क्या अहिले। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। त्यो पनि एउटा कुरा भयो। अर्को कुरा चाहिँ हाम्रो अनुभूतिले नि के गर्यो भनेदेखि यो धेरै पदहरू चाहिँ एकैचोटि चाहिँ बहुपद चाहिँ भनेको छ, बहुपद चाहिँ एकैचोटि निर्वाचित भएर आउँदाखेरि त्यसले साह्रै धेरै राम्रो सुखद परिणाम दिएन भन्ने पनि समीक्षा चाहिँ छ एकातिर। अर्कोतिर चाहिँ यो अध्यक्ष मात्रै महाशय के अरे महाधिवेशनबाट चाहिँ छान्दाखेरि चाहिँ अध्यक्ष मात्रै शक्तिशाली भयो भन्ने कुरा पनि अलिकति गलत कुरा हो। किनभनेदेखि अध्यक्ष चाहिँ मात्रै महाधिवेशनबाट चाहिँ निर्वाचित हो भने अरू सबै पद चाहिँ काङ्ग्रेसमा जस्तै अरू पदहरू चाहिँ अध्यक्षबाट मनोनित गर्ने भन्ने चाहिँ छैन नि हाम्रो। त्यो पनि सेन्ट्रल कमिटीले मनोनित गर्दाखेरि चाहिँ अलिकति सेन्ट्रल कमिटीभित्र समन्वयको कुराहरू हुन्छ कि महाधिवेशनमा चाहिँ तपाईँको यो गुटको आधारमा चुनाव लड्ने कुराले गर्दाखेरि समस्या पाऱ्यो हाम्रो। त्यस कारणले गुटको आधारमा चुनाव लड्ने कुरालाई पनि बन्देज लगाउने अनि अध्यक्षलाई र अझ महासचिवसँग पनि भन्दा हुने हो, किन दुइटा अलि धेरै कार्यकारी पद हुन्। त्यसमा चाहिँ जनताको बुझले जनवादको मर्मअनुसार हामीले चाहिँ पार्टी सञ्चालन गर्ने मुख्य मान्छे या पार्टी सञ्चालन गर्ने के अरे नेताहरू कार्यकर्ताहरूबाट महाधिवेशनबाट निर्वाचित हुनुपर्छ भन्ने हो। राज्य सञ्चालन गर्नेहरू जनताबाट चाहिँ निर्वाचित हुनुपर्छ। पार्टी सञ्चालन गर्ने नेताहरू चाहिँ पार्टीको कार्यकर्ता सदस्यहरू निर्वाचित हुनुपर्छ भन्ने जुन चाहिँ मुख्य थिम छ नि यो जनताको बोली जनवादको पार्टी निर्माण सञ्चालन या नेतृत्व विकास गर्ने सम्बन्धीमा, यसबाट चाहिँ हामी अलग तल हुन सक्दैनौँ। अहिले त यो त मस्यौदा हो, यसलाई चाहिँ अहिले हामीले अगाडि सारेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसो यसकै आधारमा चाहिँ पार्टीको अध्यक्ष शक्तिशाली भयो भन्ने होइन, पार्टीको अध्यक्षलाई काम गर्ने कुरा अलिकति सहज पनि होस् भन्ने चाहिँ त्यहीँ पक्कै हो। सामूहिक नेतृत्वमा जाँदा अथवा बहुपदीय प्रणाली अथवा धेरै पदहरू महाधिवेशनबाटै निर्वाचित हुँदाखेरि अधिकार प्रत्यार्जनमा समेत असर पर्यो अथवा अधिकार बाँडफाँडमा त्यसले समस्या पार्यो भनेर त निष्कर्ष निकाल्नु भएको छ नि त तपाईँहरूले। अनि यस्तो चाहिँ हुन्छ, यस्तो के हुन्छ भने अहिले पदहरूको जसरी हामीले सिर्जना गऱ्यौँ, अब कहिले कहिले चाहिँ हाम्रो पार्टीभित्र चाहिँ त्यो एउटा सिद्धान्तभित्र रहेर भन्दा पनि सिद्धान्तको चाहिँ आवरणमा चाहिँ व्यक्तिहरू हेरेर पनि पदको सिर्जना गर्ने गरिन्छ पार्टीहरूमा होइन। त्यस्तो चाहिँ कुराबाट पनि अलिकति अलग होस् भन्न चाहेको हामीले, व्यक्तिको हेरेर होइन, पार्टीको आवश्यकता हो, आन्दोलनको आवश्यकताको आधारमा कार्यकर्ताहरूको भावनाले पनि प्रतिनिधित्व गरेर चाहिँ बहुपदमा जाने भन्ने कुरा चाहिँ बाट हामी पछाडि हट्न त सक्दैनौँ होइन। तर चाहिँ अब अध्यक्ष उपाध्यक्षहरू पाँचजना चाहिने कि नचाहिने भन्ने कुरा प्रश्न उठिरहेको छ अहिले होइन। त्यस्तै प्रकारले चाहिँ यो सचिवहरूको पदलाई चाहिँ घटाउने कि बढाउने भन्ने पनि उठिरहेको छ। ऊ महासचिवै कतिको आवश्यकता हो, कति चाहिँ राख्ने भन्ने कुरा पनि उठिरहेको छ होइन। त्यस हिसाबले गर्दाखेरि चाहिँ हामीले यो पदहरूको चाहिँ खास गरी नेतृत्व विकासको चाहिँ कुरालाई हेरेरले मिलाउनु पऱ्यो। उपाध्यक्षहरू धेरै नै राख्ने, दुईजना तिनजना राख्ने, त्यसमध्येबाट चाहिँ सम्भावित अध्यक्षको चाहिँ रूपमा उपाध्यक्षहरू रहने भए वरिष्ठताको आधारमा होइन। उपाध्यक्षले चाहिँ अध्यक्षलाई सघाउने कुरामा, पार्टीलाई चाहिँ गाइड गर्ने कुरामा, ड्राइभ गर्ने कुरामा चाहिँ भोलिको चाहिँ यो नेतृत्व नयाँ नेतृत्वको विकास के अरे नेतृत्व यसले लिन सक्छ भन्ने ढङ्गले विकास गर्छु भन्ने चाहना हो। त्यसै अलिक धेरैजना भन्दा पनि दुईजना चाहिँ हुँदाखेरि, दुईजना तिनजना हुन्छ नि, हामी आर्मीतिर हेर्दाखेरि पनि तपाईँको जनरल चाहिँ महारथी हुनलाई रथीहरू तिन चारजना बिच मात्रै गर्छौँ, तर यो पन्ध्र बिसजना पार्टी होइन, यो होइन त्यो त सङ्गठनको सिद्धान्त एउटा त्यही हो नि। एउटा व्यक्तिको चाहिँ विकल्प एउटा मात्रै राख्नु हुँदैन नि हामीले। एउटा चाहिँ एउटा नेतृत्वको विकल्पको लागि दुई तिनजना मान्छे त कमसेकम चाहिन्छ, तर त्यसमा पाँचजना सातजना राख्ने राख्ने त्यो चाहिँ अनावश्यक हो कि भन्ने पनि चर्चा भइरहेको छ नि हामीले। त्यस कारणले गर्दाखेरि किन अरे त्यो उपाध्यक्षहरू भनेको चाहिँ स्वाभाविक रूपमा उपसचिव उपाध्यक्षहरू भनेको त अध्यक्ष भइन्जेलसम्म उपाध्यक्षहरूको होइन, अध्यक्ष जतिको चाहिँ काम त हुँदैन, सचिव भइन्जेलसम्म उपसचिवहरूको सचिव सरको मर्यादा काम त हुँदैन। खालि चाहिँ तपाईँको सचिव हुनको लागि चाहिँ के अरे नेतृत्व विकासको लागि चाहिँ अवसर पनि अवसर मात्रै हो भन्ने ढङ्गले बुझ्नु पऱ्यो होइन। सचिवमा चाहिँ जानलाई कसरी गर्ने, अनि उपाध्यक्षहरू भनेको चाहिँ अध्यक्ष हुनको लागि चाहिँ तपाईँको लाइनमा बसेको व्यक्तिहरू भन्ने ढङ्गले बुझिन्छ, यद्यपि त्यो निरपेक्ष कुरा चाहिँ होइन। उपाध्यक्ष बाहेकबाट चाहिँ अरू ठाउँमा चाहिँ लाने के अरे अध्यक्ष हुन पाइँदैन भन्ने होइन। अध्यक्षको मापदण्ड तोकिया हुन्छ, विधानमा मापदण्ड पुगेकाहरू सबै चाहिँ गर्न पाउँछ, तर उसलाई बढी चाहिँ अवसर बढी सहजता हुन्छ नि,
हो त्यो चाहिँ ढङ्गले चाहिँ नेतृत्वको विकासको चाहिँ हायरार्की पनि मिलोस् भन्ने ढङ्गले हामीले अहिले जे मस्यौदा प्रस्ताव गरेका छौँ यो त प्रस्ताव नै हो, यो बारेमा छलफल भएर भोलि दुईजना ठाउँमा चाहिँ पाँचजना हुनसक्छ, भोलि अध्यक्ष उपाध्यक्ष एकजना मात्रै भए पनि हुन्छ भन्ने होला। केन्द्रीय कमिटीले नै यसलाई प्रस्ताव बनाएर लगेको हुनाले यही नै पारित हुने सम्भावना त धेरै नै हुन्छ, पारित हुने सम्भावना हुन्छ। तर यसमा तलबाट चाहिँ सबै हाम्रो जति अब यो अहिले अहिलेलाई चाहिँ हाम्रो चाहिँ सदस्यहरू नवीकरण नहुँदाखेरि करिब 6-7 लाख चाहिँ सदस्य होलान् होइन, 6-7 लाख सदस्यहरू सबैले दिन पाउँछन् सुझाव, यसमा चाहिँ कमिटीहरू सबैले सुझाव दिन पाउने भयो होइन, त्यस कारणले यो चाहिँ सुझाव आएर यसमा चाहिँ धेरै चेन्ज हुनसक्छ। फेरि यो त महाधिवेशनमा चाहिँ जानुको लागि फेरि चाहिँ तलबाट आएपछि सङ्गठन विभागले या चाहिँ केन्द्रीय कार्यालयले फेरि चाहिँ यसको चाहिँ सम्पादन गर्छ, सम्पादन गरेपछि फेरि चाहिँ तपाईँको के अरे छलफलमा जान्छ, के अरे केन्द्रीय कमिटी छलफलमा आउँछ, केन्द्रीय कमिटीले चाहिँ पास गरेपछि बल्ल महाधिवेशनमा प्रस्तुत हुनु लागि योग्य हुन्छ। त्यो अहिले त अत्यन्त कच्चा नै छ नि यो। तर पनि महाधिवेशनबाट सबै पदाधिकारी निर्वाचित भएर आउँदाखेरिमा कति अध्यक्षले चाहेको व्यक्ति नआउने अथवा अध्यक्षले नरुचाएको व्यक्ति आउने, तर केन्द्रीय कमिटीबाट चयन गर्दाखेरि त्यसमा केही फरक एउटा कुरा त्यो अव्यवस्थित भयो। कसरी अव्यवस्थित भयो भने पहिलो कुरा चुनाव चाहिँ हामीले चाहिँ गुटबन्दीको आधारमा गुटका आधारमा चुनाव लड्यौँ, हामीले प्यानलको आधारमा चुनाव लड्यौँ, एउटा आफ्नै सङ्गठनभित्र प्यानलको आधारमा चुनाव लड्ने कुरा नै गलत रहेछ, हामी त्यो निष्कर्ष अब प्यानल बनाउन नपाउने कुरा हामी चाहिँ गर्छौँ यो चाहिँ दोस्रो होइन होइन दोस्रो कुरा चाहिँ पार्टीको नेताहरू चाहिँ पार्टीभित्र त के अरे इन्डिभिजुअली उठ्नु पऱ्यो नि गुटको आधारमा भन्दा पनि, पहिलो कुरा त्यो भएपछि पार्टीभित्रको यो द्वन्द्व व्यवस्थापन त्यसले चाहिँ केही न केही सहयोग गर्छ पहिलो कुरा। दोस्रो कुरा अब सबै चाहिँ 10-12 जना चाहिँ तपाईँको पदाधिकारीको चाहिँ के अरे पद सिर्जना गर्ने होइन, यो चाहिँ तपाईँको गुटबन्दीको आधारमा, हिजो त गुटबन्दीको आधारमा लड्यो नि, अझ गुटबन्दीको आधारमा लड्दाखेरि चाहिँ तपाईँको अध्यक्षले के काम गर्ने, अब पदाधिकारीहरूमध्ये नै अध्यक्षको चाहिँ के अरे विपरीत गुटका मान्छेहरू धेरै आयो भने त पदाधिकारीले कामै गर्न सक्ने भयो। हामीले फङ्सनेबल बनाउनु खोजेको कि यी पदहरू चाहिँ तपाईँको नन फङ्सनेबल बनाउनु खोजेको भन्दाखेरि फङ्सनेबल बनाउनु खोजेको, हामीले कामकाजी बनाउनु खोजेको होइन, मानेर त होइन। त्यस कारणले अहिले चाहिँ हामीले चाहिँ भनेको कुरा चाहिँ यो सङ्ख्या पनि घटाउन खोजेको हामीले होइन, र अध्यक्षलाई काम गर्दाखेरि अलिक सहिलो होस्। अहिले चाहिँ हामीले कसरी हेर्नु भएन भने अध्यक्ष अहिले केपिओली छ, अब केपिओली नै अध्यक्ष आउँछ क्या भन्ने आधारमा चाहिँ अध्यक्ष शक्तिशाली बनाइयो, शोध केन्द्रित गरियो भनेर साइकोलोजीबाट हेरेर देखिन्छ धेरै ठाउँमा होइन, त्यस्तो चाहिँ होइन। अध्यक्ष त जो पनि हुनसक्छ नि, यो त जुन अध्यक्ष हुन्छ त्यो अध्यक्षलाई चाहिँ काम गर्न अझ सहज होस् भन्ने चाहिँ पक्कै हो, यो चाहिँ गरेको होइन, तर त्यो केपिओलीलाई हेरेर बनाएको होइन यो। हामी हाम्रो पदाधिकारी निर्वाचित नहुने भनेपछि त यसो हेर्दा त अध्यक्षलाई त शक्तिशाली मात्रै होइन अति शक्तिशाली बनाउन खोजेको जस्तो देखिँदैन। होइन, अध्यक्षलाई शक्तिशाली बनाउनै पर्छ, किन बनाउनु पर्दैन? अध्यक्ष त्यो निमुख चाहिँ अध्यक्ष, शक्ति नभएको अध्यक्षको के काम हुन्छ? जब चाहिँ हामी महाधिवेशनबाट चाहिँ नेतृत्व चयन गरेका छौँ भने त्यो त शक्तिशाली बनाउनै पर्यो त्यसलाई। तर पार्टी सामूहिकतामा जानुपर्छ, बहुपद सिर्जना गर्नुपर्छ भनेर हिजो आवाज त अहिलेकै अध्यक्ष केपी शर्मा ओलीले उठाउनु भएको हो, त्यो होइन कुरालाई उहाँले किन करेक्सन गर्ने ठाउँमा आइपुग्नु होइन, उहाँले चाहिँ भन्दा पनि हामीले गरे भने व्यक्तिले गरे होइन, नेतृत्व त उहाँले गर्नुभयो त्यो त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँले के नबुझ्नुहोस् भने केपीलाई हेरेर चाहिँ यो अध्यक्ष बनाएको भन्ने आधार बुझ्दै नभन्नुहोस्। हामी एउटा चाहिँ हाम्रो लामो अभ्यासले चाहिँ के गर्यो भने भनेदेखि काम गर्ने कुरामा चाहिँ सहजता हुनुपर्छ। जब चाहिँ महाधिवेशन त्यत्रो म्यान्डेटबाट चाहिँ मान्छे चुनिसके पछाडि त्यसले काम गर्न पाउनु पऱ्यो नि होइन, अनि तपाईँको अनि त्यसले काम गर्न नपाउँदै तपाईँको अहिले चाहिँ तपाईँको फेरि विजयमा अध्यक्षहरू परिवर्तन गर्ने कुरा पनि उठ्यो हाम्रो, यस्तो किन हुन्छ? महाधिवेशनबाट निर्वाचित भएकै हो नि, अब हामी केन्द्रीय कमिटीबाट चाहिँ अध्यक्ष छानियो भने त उयो संसदमा प्रधानमन्त्रीलाई चाहिँ बहुमत पुऱ्याउन हम्यामे परे जस्तै त्यसले पनि तपाईँ एउटा छानियो, फेरि 5-6 महिनापछि चाहिँ केन्द्रीय कमिटीमा बहुमत गुम्यो भने फेरि चाहिँ अर्को चाहिँ अध्यक्ष छान्ने, त्योभन्दा अस्थिर त त्योभन्दा चाहिँ के अरे तपाईँको अधिकारविहीन अध्यक्ष केही पनि हुँदैन। त्यस कारणले अध्यक्ष पार्टीको अध्यक्षहरू यहाँ मात्रै होइन नि, प्रदेशको अध्यक्ष पनि त्यसरी छान्ने हो, जिल्लाको अध्यक्ष पनि त्यसरी छान्ने हो, महानगरको उपमहानगरको महानगरपालिकाको नगरको र चाहिँ गाउँ कमिटीको अध्यक्ष त्यसरी छान्ने हो, वडाको अध्यक्ष पनि त्यसरी छान्ने हो। त्यस कारण यो सबैले सबैको दिमाग कहाँनिर छ भने पार्टीको यो विवादमा केपीले आफ्नो अधिकार आफ्नोमा केन्द्रित गर्न खोजेको भन्ने देखिन्छ होइन, तर त्यस्तो चाहिँ होइन। तर अर्को पक्षको आरोप के छ भने हिजोको दिनमा बहुपद सिर्जना गर्नुपर्छ भन्ने पनि केपी ओली र यो प्यानलगत रूपमा जानुपर्छ भन्ने पनि केपी ओली र पार्टीभित्र आरोपै आएन, अहिले गर्ने पनि उहाँ आरोपै आएन। अहिले चाहिँ यो प्रश्नै तपाईँको चाहिँ त्यो पूर्वाग्रहले राखेका चाहिँ जस्तो लाग्यो कि केपी ओली केन्द्रित चाहिँ प्रश्न गर्न भएन, पार्टीको अध्यक्ष केन्द्रित अध्यक्षमा के प्रबन्ध गरेर त्यसमा केन्द्रित भएर गर्नु पऱ्यो। केपी ओली त एउटा व्यक्ति हो नि,
आज केपीले चाहिँ यो दशौँ महाधिवेशनमै नहुन पनि सक्छ नि, के ग्यारेन्टी छ 100%? उहाँले भन्नुभयो, उहाँले योभन्दा अगाडि त भनेकै हो, म चाहिँ के अरे योभन्दा अर्को चाहिँ पटक प्रधानमन्त्री हुन्न, प्रधानमन्त्री हुनुलाई संसद पनि उठ्दिनँ, अध्यक्ष हुनुलाई चाहिँ म चाहिँ के अरे महाधिवेशनमा चाहिँ फेरि उठ्दिनँ भन्नुभएकै हो। अहिले परिस्थिति बदलिएको हुनाले के गर्नुहुन्छ त्यो एउटा त्यो सोच्ने विषय त छ, तर यो चाहिँ सबै केपीओलाई चाहिँ सोचेर बनाएको, केपीओलीको विचार चाहिँ आफूले ल्याएको भन्ने आधारमा अब अहिले उहाँ नै अध्यक्ष भएको हुनाले यो चाहिँ विधानमा के संशोधन गर्नु होला भनेको उहाँको महत्त्वपूर्ण भूमिका त हुन्छ हुन्छ, उहाँको नेतृत्वको चाहिँ के नेतृत्व निर्णय हुँदाखेरि, पार्टी कमिटीले निर्णय हुँदाखेरि, तर हामीले फेरि पनि यो केपीओली केन्द्रित भएर होइन केपीओली विस्तृत भएर जुन चाहिँ प्रश्नहरू हामीले गरिरहेको छ, जुन चाहिँ विचारहरू बाहिर आइरहेको छ, यो चाहिँ गलत कुरा भन्छु मैले। पार्टीमा 70 वर्ष जुन प्रावधान हट्छ कि हट्दैन अथवा त्यो कायम, अहिले चाहिँ हाम्रो 70 वर्षको प्रावधान नहटाउने भन्नेमै छ, त्यो हुँदा त उहाँले यसै पनि अवकाश लिनुहुन्छ अबको महाधिवेशनमा त यसै पनि त्यो पास भयो भने त उहाँ पनि उठ्न पाउनुहुन्न, माधव नेपाल चाहिँ कोही पनि उठ्न पाउँदैन नि, कसरी चाहिँ केपीओलीको चाहिँ पक्षमा भयो यो त्यसैले खण्डन गर्छ, केपीओली त 70 वर्ष अब त 69 वर्षमा पुगिसक्नु भयो होइन, यो चाहिँ 70 वर्षको प्रावधान पुरानो प्रावधान पास भयो भने त केपीओली चाहिँ क्यान्डिडेट हुने पाउँदैन भनेपछि केपी केन्द्रित भएर चाहिँ अधिकार केन्द्रित भएर गयो भन्ने कुरो कसरी प्रश्न उठ्छ यो, त्यस कारणले यो प्रश्नै चाहिँ तपाईँको चाहिँ व्यक्तिगत केन्द्रित भएर आयो भने लाग्यो मलाई। केपीओली नै पार्टीमा अध्यक्ष हुनको लागि त फेरि यो विधान संशोधन गर्नु पऱ्यो होइन, 70 वर्षको चाहिँ प्रावधान हटाउनु पऱ्यो नि, तपाईँहरू त्यो हटाउने पक्षमा हुन्छ कि हुनु होइन, अहिले त हामीले त्यो त्यसमा संशोधन गरेका छैनौँ, पुरानै चाहिँ छ त्यही प्रस्तावमा पठाइसकेको छ, तर पनि बाहिर एक खालको चाहिँ त्यो संशोधन हुन्छ कि भन्ने खालका जुन संशोधन पार्टीमा चाहिँ अधिकारी रूपमा चाहिँ धेरैले चाहिँ त्यो सुझाव पठाएर संशोधन भयो भने त कसरी चित्त दुखाउनु परेन नि, भएन नि, तर अहिले नै संशोधन गर्ने भन्ने चाहिँ छैन, हामीले त गरेका छैन। तपाईँहरूले जुन केन्द्रीय कमिटीको आयोजना गर्नुभयो अथवा जुन केन्द्रीय कमिटी बैठक आयोजना भयो त्यो बैठकमा वरिष्ठ नेता माधव नेपाल पक्षधरहरू उपस्थित भएका छैनन्, अब उनीहरू बैठकमा आउने वातावरण अथवा उनीहरू पहिल्यैदेखि बैठकमा आउला होइन, बैठकमा आउने वातावरण बनाउनु पर्छ, यसपटक पनि यहीपट पनि आउनुहोस् भनेकै हो हामीले होइन, धेरै कुराहरू सकियो, 10 मध्ये 100 मध्ये सबै कुरा सकिदिएको छ, त्यो 10 मध्ये 100 मध्येप्रति पार्टीले चाहिँ आफ्नो चाहिँ के अरे ओनरसिप पनि लिइसकेको छ, स्वामित्व लिइसके ग्रहण गरिसकेको छ, यसलाई के अरे सकारात्मक ढङ्गले कारण गर्ने व्याख्या गर्ने भन्ने कुरो नि अध्यक्षबाट चाहिँ भइसकेको छ, के अरे रुलिङ भइसकेको छ होइन, हामी यो 10 मध्ये 100 मध्ये कारण गर्ने पक्षमै हो, त्यस कारण त्यो केले अड्किएको छ भन्दाखेरि चाहिँ तपाईँको अब पावर सेयरिङमा अलिअलि अड्कियो होइन, पावर सेयरिङको एउटा विषय चाहिँ 2017 जेठ 2 चाहिँ पार्टी रिस्टार्ट गर्ने भन्ने हो, त्यसमा त सहमति नै छँदैछ, अब त्यसमा आशंका गरिराखेर भएन नि त, सहमति गरिसकेर पार्टीले अन गरिसक्यो, यसलाई चाहिँ यसको स्वामित्व ग्रहण गरिसकेपछि यसलाई कारण गर्ने भनिसकेपछि त्यसमा जानु पऱ्यो कारणमा होइन, यसले पनि रोकिएको चाहिँ कुरा होइन, खालि पारिश्वरिकमा चाहिँ अब माधव नेपालजीको भूमिका के रहने, उहाँलाई पार्टीमा चाहिँ अर्को अध्यक्ष चाहिँ ग्रुपमा चाहिँ स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरामा जहाँ जेनरली चाहिँ हाम्रो स्वीकार्ने भन्ने कुरा भइसकेको थियो होइन, स्वीकार्ने भन्दाखेरि पछाडि चाहिँ फेरि चाहिँ पछिल्लो चरणमा आएर अब कहाँ कहाँ केबाट चाहिँ बिथुले चाहिँ अलिअलि चाहिँ तपाईँको बिथुलिने कुराहरू होइन अस्पष्ट भन्ने कुराहरू चाहिँ फेरि आइरहेको छ होइन, मलाई के लाग्छ भनेदेखि यो नेकपा एमालेलाई एकतबद्ध हुन नदिनको लागि यहाँ चलखेल गर्ने धेरै शक्तिहरू छन्, त्यस कारण मेरो अनुरोध के छ भने वर्तमान चाहिँ के अरे पार्टीको अध्यक्ष जो केपी शर्मा ओली हुनुहुन्छ उहाँबाट चाहिँ जे खालको अभिव्यक्तिहरू आउँछ यो पनि त्यो यस्तो अभिव्यक्तिहरू अब उहाँले पनि बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ, माधव नेपालजीबाट पनि जे खालको प्रतिक्रियाहरू आइरहन्छ त्यो पनि बन्द गर्नु पऱ्यो, अस्ति माधव नेपालजी पक्षीय चाहिँ केन्द्रीय कमिटी सदस्यहरूको चाहिँ भेलाले पनि के निर्णय गर्यो भनेदेखि यो अशोभनीय गालीगलोजपूर्ण चाहिँ अभिव्यक्तिहरू चाहिँ नदिने दुई नेताबाट नहोस् भन्ने चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, अर्को सरकारमा चाहिँ सहभागी नहुने भन्ने पनि निर्णय गरिरहेको छ, यो भनेको त अर्को गुट बन्दैन अर्को पार्टी बन्दैन भन्ने हो नि, र 10 मध्ये 100 मध्ये चाहिँ कै आधारमा पार्टीमा एकता चाहिँ गर्ने कुरामा पनि त्यो 10 मध्येको पनि त्यो चाहिँ तपाईँको भेलाले चाहिँ अनुमोदन गर्यो भनेपछि त अब समस्या कहीँ देखिँदैन नि, खालि व्यक्तिगत रूपमा चाहिँ माधव नेपाल कमरेड र केपी कमरेडको बिचमा चाहिँ अझै कतिपय कुराहरू स्पष्ट गर्नुपर्ने कुराहरू द्वैपाली गर्नुपर्ने कुराहरू होला नि, त्यसले यो चाहिँ यो प्रक्रिया अलिकति झिकझ्याक भइराखेको छ भन्ने लाग्छ, त्यसलाई हामी चाँडै समाधान गर्नुपर्छ, केमा आएर कुरो मिल्छ त यहाँले जस्तो पावर सेयरिङमा होइन केमा आएर त्यसै मिल्छ नि, त्यसैमा चाहिँ तपाईँको के अरे अर्को अध्यक्ष स्वीकार गर्नुभयो केपी ओलीले ल हुन्छ यसरी जाने पार्टी एकता गर्ने भनेर, माधव कमरेडले चाहिँ होइन बराबरी हैसियतको भन्ने कुरा भयो, अब त्यसैमा चाहिँ के खोज्नु बराबरी हैसियतको चाहिँ सबै बराबरी हैसियत भनेपछि त बैठक चाहिँ के अरे बस्दाखेरि पनि तपाईँको त्यही हैसियत हुनु पऱ्यो को चेयर हुनु पऱ्यो, हामीले चाहिँ अपानी सपानी पठाउँदाखेरि नि के अरे दुइटैको हस्ताक्षर हुनु पऱ्यो भन्ने चाहिँ कुरा होला,
त्यसमा चाहिँ भनेको नेकपाकालीन अवस्थाको जस्तो नेकपाकालीन त्यो अवस्था कहाँ थियो त्यो र नेपालकालीन अवस्थामा चाहिँ अपानीमा चाहिँ केपी ओलीको मात्रै हस्ताक्षर हुन्थ्यो नि पार्टी त्यतिखेर त धेरै चाहिँ तपाईँको प्रतिनिधि सभा प्रदेश सभाका चाहिँ सदस्यहरू राष्ट्रियको सदस्यहरू चाहिँ क्यान्डिडेट चाहिँ फिक्स गर्दाखेरि निर्वाचन आयोगमा पठाउँदाखेरि पनि अध्यक्ष केपी शर्मा ओलीले मात्रै सही गरे भने दुइटै अध्यक्ष सही गरे होइन नि अहिले चाहिँ त्यो दुवै अध्यक्षले हुनुपर्छ त्यो गर्नु पऱ्यो भन्ने चाहिँ माग चाहिँ अडान चाहिँ माधवजीको होला होइन त्यो भनेर सुने मैले त्यो कुरामा चाहिँ अलि स्पष्ट नभए हुनाले केपी ओलीले त यो प्रचण्ड जस्तै अध्यक्ष बनाउनु कुरामा सहमति गरे हो यसैले अलिअलि अल्झियो भनौँ न दुइटैको चाहिँ अलिकति वेभलेन्थ मिलेन नि दुइटा अध्यक्ष बनाउने दुइटा अध्यक्ष बनाउने भन्ने कुरा वेभलेन्थ त मिल्यो होइन तर दुइटा अध्यक्ष रहने भन्ने कुरा दुइटा अध्यक्ष रहँदाखेरि चाहिँ कस्तो रहने भन्ने कुरामा अलिकति अझै छलफल गरेर के अरे निष्कर्षमा पुग्नुपर्ने देखिन्छ त्यो मिल्ने बित्तिकै पार्टी मिल्छ त्यो त मिलिहाल्यो नि त्यो बराबरी हैसियत सम्भव छ कि छैन होइन बर त्यो त अहिले मैले भन्दिनँ किन मैले भने त मेरो कुरालाई मात्रै लागु हुने भए त मैले धेरै कुरा भन्छु नि तर यसमा चाहिँ मैले निजी चाहिँ कमेन्ट गर्न मिल्दैन भनेको दुईवटा अध्यक्ष बनाउने लगभग दुवैतिर सहमति भइसक्यो अब खालि यसलाई कसरी व्यवस्थापन गर्ने मात्रै हो एक्ज्याक्टली त्यही मात्रै हो त्यही हो कुरो अड्केको अड्केकै त के भन्नु त्यसले गर्दाखेरि ढिलो भएको त्यसमा कुरो मिल्ने बित्तिकै मिल्छ अरू त मिलि नै सक्यो नि अस्तिको भेला नै चाहिँ अब चाहिँ दशमुखीलाई चाहिँ अनरसिप लिने अनुमोदन गर्ने भनेपछि त जेड दुईको त्योबाट चाहिँ प्रारम्भ गर्नुपऱ्यो सबै कुरा समस्या समाधान हुन्छ भन्ने त त्यो भेलाको निष्कर्ष हो नि त्यो भेला त महत्त्वपूर्ण हो अहिलेसम्म त पाँचजनाको चाहिँ कार्यदलले गरेको विषय हो पाँचजनाको कार्यदल र माधव नेपाल बिचको चाहिँ कम्युनिटी बिचको चाहिँ कुराकानी हो होइन तर अब माधव कोणले पनि यो सबै कुराहरूको चाहिँ ख्याल गरेर मेरो गुरुको बारे टक्कर नभन्ने अब त्यसै केपी शर्मा कमरेडले पनि होइन मैले जे भन्छ त्यही हुन्छ भन्ने ढङ्गले चाहिँ नबुझिदिने पार्टीको आवश्यकता आजको मुलुकको आवश्यकता होइन सो यो चाहिँ हाम्रो अहिले पनि यो संविधानमाथि जे खालको आक्रमण हुन थालेको छ यसको सान्दर्भिकतामाथि औचित्यमाथि स्वामित्वमाथि प्रश्न उठ्ने जे काम भइरहेछ यो सबै चिज चाहिँ हाम्रो पार्टीको एकता नभएर पार्टीभित्र द्वन्द्व भएर सिर्जना भएको कुरामा चाहिँ यो राजनीतिक परिस्थिति बिग्रेको कुरा चाहिँ हामी सबैले महसुस गरिसकेका छौँ नेकपा एमालेको एकता मुलुकको राजनीतिक स्थिरताको लागि मुलुकको समृद्धिको यो अभियानको चाहिँ तपाईँको निरन्तरताको लागि होइन र संविधान कार्यान्वयनमा चाहिँ देखा परेका समस्याहरूको चाहिँ समाधानको लागि र मुलुकको राजनीति चाहिँ परिस्थिति चाहिँ यहाँ यो मुलुकै राजनीतिक दलहरूले गर्ने हो समाधान राजनीतिक दलहरूले गर्ने हो मुलुकको चाहिँ शासन प्रशासन यहाँको दलहरूले सञ्चालन गर्ने हो कसैको डिक्टेसनमा होइन भन्ने कुरालाई चाहिँ मूर्त जवाफ दिनको लागि पनि नेकपा एमालेको चाहिँ पार्टी एकता जरुरी छ सोमबारको निर्णयले पार्टी एकतालाई अझै अप्ठ्यारोमा पार्यो भन्ने पार्दैन त्यो किन पार्दैन भने यो चाहिँ यो अन्तिम निर्णय होइन नि यो त छलफलको लागि चाहिँ मसिदो अब त्यो छलफल नगरी भएन भनेको सोमबारको जुन निर्णय छ विधान संशोधन प्रस्ताव केपी ओली र माधव नेपालका बिचमा सहमति भयो भने यो परिवर्तन हुन पनि सक्छ त्यो त हैत उहाँहरूको बिचमा सहमति भइसके पछाडि या चाहिँ हाम्रो चाहिँ अर्को पक्षको साथीहरू चाहिँ पार्टीमा एकीकृत इन्टिग्रेटेड भइसके पछाडि युनिफाइड भइसके पछाडि त त्यसमा छलफल हुन्छ नि त्यो त अहिले पनि उहाँले पठाउन सक्नुहुन्छ त्यो त्यसको सुझाव त हाम्रो 6-7 लाख जो पार्टी सदस्य छन् अहिले यी 6-7 लाख पार्टी सदस्य इन्डिभिजुअली सबैले त्यसको सुझाव पठाउन सक्छ यो त मसित पहिलो प्रारम्भिक छलफलको लागि चाहिँ अगाडि सारेको चाहिँ हो कि त्यो व्यक्तिले सार्नुभन्दा सानो सङ्गठन कमिटीले सार्नुभन्दा चाहिँ केन्द्रीय कमिटीले सारौँ भनेर सारेको हो उहाँहरू नआएको पनि हामीले हेरेको छ नि तर यसको अर्थ उहाँहरू चाहिँ यो सबै त्यो प्रक्रियाबाट वञ्चित भएको होइन भोलि उहाँहरू आउनुभयो चाहिँ नयाँ विचार आयो नयाँ विचार आयो भने त त्यसमा चाहिँ तपाईँको एउटा सहमति जुट्यो या बहुमत निर्णय भयो भने त त्यो यो त चिज हुनसक्छ नि त्यस कारणले उहाँहरूको ढोका बन्द भए पनि होइन खालि चाहिँ तपाईँको यो स्ट्याग्नेसन चाहिँ एकै ठाउँमा चाहिँ आएर केही काम नगर्दाखेरि हाम्रो महाधिवेशन प्रभावित हुने भावनाले दुवै महाधिवेशन प्रभावित हुनाले त्यो महाधिवेशन काम चाहिँ सुरु गर्दै गरौँ न हाम्रो चाहिँ घरमा सबै आएपछि मात्रै चाहिँ तपाईँको खाना खाने भन्दा पनि जो जो चाहिँ घरमा आज खाना खाँदै गरौँ अर्को आज फेरि चाहिँ के अरे भान्सा बस्दै गर्छन् फेरि चाहिँ चल्दै गर्छ यो विधि प्रक्रिया यो पार्टी त्यसैले राख्नु पऱ्यो भन्ने सेन्समा मात्रै यो भएको हो यसले कुनै चाहिँ तपाईँको अप्ठ्यारो पार्ने कुरा उहाँलाई माइनस गर्ने कुरा उहाँले कुनै विचारै राख्न पाउने कुरा होइन